लीला दाई नमस्कार। नमस्कार। तपाईँ हराउनु भएको त्यो 81 बाँस झाङको फेदमा हामीले भेटाएका छौँ। म हराएँ कि तपाईँ हराउनु? लगभग 1 वर्ष पछाडि दाइसँग भेट भएको छ होइन। 1 वर्ष अगाडि दाइसँग धेरै सहकार्य गरेका थियौँ हामीले। आज यो तपाईँको वासस्थान नजिकै तपाईँलाई यो बाँसघारीको छेउमा एकदमै डेकोरेटिभ तरिकाले यहीँ भएका सामानहरू प्रयोग गरेर तपाईँले यो बागखोर सञ्चालन गर्नुभएकोमा मलाई हजुर बागखोर छलफल चौतारी सञ्चालन गर्नुभएकोमा असाध्यै खुसी लाग्यो दाइ। धन्यवाद। अनि यो बाँस झाङको हावा खाँदै खाँदै के गर्दै हुनुहुन्छ लीलाराज खतिवडा भन्ने धेरैभन्दा धेरै तपाईँका शुभचिन्तकहरूलाई लाग्न सक्छ, बताइदिनुहोस् दाइ। होइन म गरिरहेको छु आफ्नो काम, मिडियामा लेखिरहेको छु, म अनलाइन मिडियाहरूमा लेखिरहेको छु निरन्तर। आफ्नो कर्म छोड्नु भएको छ? छोडा छैन, मेरो कामै लेख्ने हो होइन। लकडाउन पछि त झन् धेरै लेखेँ मैले। झन् धेरै लेख्नु मेरो लागि। तपाईँलाई लेख्दा साँच्चीकै मजा लाग्छ है दाइ? लेख्दा बहुत मजा आउँछ। लेखेर रिभ्यू गर्न पनि मजा आउँछ। धेरै लेखेर कम रिभ्यू गर्छन्, तर म जब लेख्छु लामो अनि त्यसलाई रिभाइज गर्न, त्यसलाई चाहिँ नि समीक्षा गर्न, त्यसका बिया टिप्न खुब मजा आउँछ मलाई। र अब तपाईँले यो बागखोर छलफल सञ्चालन गरिरहँदाखेरि चाहिँ कतिजना लाग्न सक्ला लीलाराज खतिवडाले काम पाएन भन्नेहरू पनि भेटिन्छ होला, के भन्नुहुन्छ उनीहरू? काम पाएन र त गर्यो त काम दिएन त हामीलाई कसैले पनि। अनि त्यही भएर यतातिर लाग्नु भएको होइन? म तपाईँलाई भनौँ, म 46 सालमा म काठमाडौँ पुग्दाखेरि पहिलोचोटि मेरो दाइको डेरामा राइजिङ नेपाल भन्ने डेली पत्रिका आउँथ्यो, इङ्ग्लिस पत्रिका। हुन त त्यसमा क्लासिफाइड एकदम कम हुन्थ्यो, कहिलेकाहीँ आउँथ्यो क्लासिफाइड वर्गीकृत विज्ञापन। म वान्टेड कलम हेर्थेँ क्या, कहीँ केही जब खुलेछ कि भनेर, त्यति बेलै क्या। भनेको 46 सालदेखि काठमाडौँमा मैले जब खोजेको, मैले भेटाइनँ राम्रो जब अहिलेसम्म। 46 सालदेखि तपाईँले जब खोजेको होइन त अनि। मैले साँच्चै नै भन्नु, अनेस्टली तपाईँको पत्रिकाहरूमा म धेरै वान्टेड कलमहरू हेर्थेँ क्या, मलाई मिल्ने कहीँ केही जागिर छ कि भनेर कति ठाउँ एप्लाई पनि गर्थेँ होइन। तर मैले भने जस्तो जागिर काठमाडौँ सहरमा करिब 30 वर्ष 31 वर्ष बस्दा नि पाइनँ क्या। त्यही भएर म यता गाउँमा आएको नि, आफ्नै जग्गा जमिन सम्हाल्न आएको। उता काठमाडौँमा मरुभूमिमा घुम्दै आफ्नो यता जमिन त बन्जर भइसकेको छ, त्यो फेरि यसलाई उदिनु भनेर फेरि उदिनका लागि आउनु भएको छ होइन। र यो जमिनले पनि तपाईँलाई साथ दिएको छ। दिन्छ डेफिनेटली। कतिले तपाईँलाई पूर्व पत्रकार भन्छन्, कस्तो लाग्छ यो शब्द सुन्दा? अहिले पनि तपाईँका लेखहरू जे बेच्छन् लेखिरहनु भएको छ। पूर्व मात्रै होइन, म पश्चिम उत्तर दक्षिण सबै पत्रकार हो म, यदि हो भने। किनभने म लेखिरहेको छु त नि। अनि जो लेख्दैन, जसले चाहिँ अरूको सार्छ, जो यसै टट्टाएर बसिरहेको छ, उसले मलाई पूर्व पत्रकार भन्यो भने चाहिँ मलाई बेला बेला जङ चाहिँ चल्छ। बरु मलाई पत्रकारै नभन, केही पनि नभन मलाई, तर पूर्व पश्चिम चाहिँ यो सब मलाई डोन्ट लाइक। किन म कन्टिन्युली लेखिरहेको छु। म मेरो तरबारमा कहिल्यै खिया परेको छैन त। तपाईँ हेर्नुहोस्, तपाईँ गुगल सर्च गरेर हेर्नुहोस्, मैले लेखिरहेको छु। लीलाराज यति धेरै ध्यान गर्ने मान्छे, यति धेरै राम्रो कुरा गर्न सक्ने मान्छे, यति धेरै क्षमता भएको मान्छे र पनि स्थिर हुन सकेन कुनै पनि एउटा काममा भन्ने आरोप छ नि तपाईँलाई? मेरो काम लेख्नु हो, म लेख्ने काममा स्थिर छु। मेरो काम लेख्नु हो र लेख्ने काममा त म स्थिर छु त नि। र अर्को कुरा तपाईँलाई भनौँ, अझै मेटाफोरिकल्ली म तपाईँलाई भनिदिन्छु, जो स्थिर छ उसले लेख्न सक्दैन। लेख्ने हो भने अस्थिर हुनुपर्छ, तर लेख्ने काम त स्थिर हुन्छ नि त। विषयवस्तु अस्थिर होला, कन्टेन्ट अस्थिर होला होइन। एकै ठाउँ बसिरहेको मान्छेको लेखाइ रिपिटेसन हुन्छ, दोहोरिन्छ। अनि दोहोऱ्यो भने पाठकहरूलाई बोर हुन्छ। अब म अस्थिर छु इन द सेन्स, म डाइनामिक हो। अस्थिर भन्दा पनि, अस्थिर भन्न अझै मिल्दैन मलाई। म डाइनामिक हुँ, गतिशील हुँ म होइन। लेख्ने मान्छे, चित्र बनाउने मान्छे, सङ्गीत गर्ने मानिसहरू, दार्शनिकहरू सब डाइनामिक हुन्छ। रिजिड भयो भने तपाईँ पोलिटिसियनहरू रिजिड हुन्छ। तपाईँको धार्मिक, तपाईँको कट्टरपन्थीहरू तिनीहरू रिजिड हुन्छ भने एकदम गाँठिएको हुन्छ। जो गतिशील हुँदैन, जो जमेको हुन्छ, त्यो एकदम गाँठिएको हुन्छ। उसबाट केही सृजनाको अपेक्षा गर्नु बेकार हुन्छ। त्यो म जस्ता अरू गतिशील मानिसहरू यदि छन् भने त्यो गतिशीलतालाई अलिकति ट्र्याक दिनसाथ उनीहरूको क्रिएटिभिटीमा धेरै नै ऊर्जा हुन्छ। दाइ तपाईँ टिकटकमा पनि तपाईँको त्यो भोइसको क्लिपहरू अहिले चाहिँ भाइरल भइरहेको छ। अब दाइको हेयर स्टाइल पनि चेन्ज भएछ। टिकटक म चलाउँदिनँ म्याम, सरी। तपाईँलाई थाहा हुँदैन होइन, तर हामीले हेरिरहेछौँ नि त। तपाईँ टिकटकमा पनि भाइरल हुनुहुन्छ है दाइ। तपाईँको आवाजको डिमान्ड छ भन्न खोजेको मैले। हेयर स्टाइल चेन्ज होइन, भाइरल भएर के हो त, कसैले जागिर दिँदैन, जब दिनु पऱ्यो नि त मलाई त। म त 46 सालदेखि जब खोजिरहेको छु यो देशमा होइन। उचित जब अहिलेसम्म भेटेको छैन मैले है। अब
यदि त्यसरी भाइरल हुन्छ भने त मेरो भोइस यदि मन पराउँछ मान्छेहरूले किन्ने मान्छे खोइ त आवाजको मूल्य अनि त्यही त आवाजको मूल्य यदि भाइरल भाइरल भनेर के हुन्छ डायरिया भएर त्यही त अहिलेको भाइरल मान्छे भाइरलको पछि लागिरहेको बेकार लाग्छ मलाई यो मलाई यो कस्तो भने पोहोर साल केही अब युट्युबर साथीहरूले तपाईँ लगायत इन्टरभ्यू लिनुभयो यो सब मलाई मन परेन तर पनि अब उनीहरू मसँग ठोकिए इन्टरभ्यू मागे नदिँदा रिसाउँथे दिएर पठाइदिएँ मैले अब होइन कतिपय मामलामा मैले आफूलाई ध्वस्त गर्नु थियो सिध्याउनु थियो सिध्याउँछ हामी पखेटा बाँकी रहेको पखेटा पनि काटिदिन्छौँ सुन्नुहोस् न बाँकी रहेको पखेटाहरू पनि काटिदिन्छौँ हामी ताकि फेरि नयाँ एकदम राम्रोसँग पलाओस् सिध्याउने आफूलाई जो आफूलाई चाहिँ लेयर्स पत्र लगाएर बनाउन खोज्छन् नि तिनीहरू दे आर डेड पिपल जो आफूलाई पत्र उधिन्छन् लेयर्स खोलेर फ्याँकिदिन्छन् मेरो लागि ती मान्छेहरू महान छन् जो आफूलाई सिध्याउँछन् यो दुनियाँमा होइन तपाईँको जस्तो म धेरै गौतम बुद्धबाट प्रभावित छु उनले आफूलाई सिध्याए होइन एज अ प्रिन्स आफूलाई सिध्याए अनि त ऊ बुद्ध भयो त अनि उनीसँग त्यो किङसिप अथवा त्यो होइन दरबारको लिगेसी बाँकी हुन्थ्यो भने त उनी बुद्ध कहलाउँदैन थिए त्यो सब उनीहरूले टर्मिनेट गरे सिध्याए के सिध्याए उनको त्यो दरबारको त्यो लिगेसीहरू थियो नि टाउकोमा सब सिध्याए अनि तब न मेटामोर्फोज भयो ट्रान्सफर्म भयो उनी भने हरेक मान्छेलाई यो म भन्न चाहन्छु कि तपाईँ आफूलाई थोपर्नुहुन्छ कि आफूलाई उधिन्नुहुन्छ म त उधिन्छु तर यस्ता कुरा मान्छेहरूले कहिले बुझ्दैन नबुझे मलाई के हुन्छ के फरक पर्छ मलाई घाटा हुँदैन नबुझे के फरक पर्छ मलाई तर बुझ्ने मान्छे छन् अहिले निश्चय नै अहिले केही मान्छेहरू डेफिनेटली बुझ्छन् बुझ्न खोज्छन् नबुझ्नेहरूको भिडले हामी निराश हुँदैनौँ जो आफूलाई भाइरल बनाउनकै लागि प्रतिस्पर्धा गरिरहेका छन् नि करोडौँ खर्च गर्न पनि तयार छन् ती भाइरल हुन चाहने र भाइरल विषयवस्तुलाई के भन्नुहुन्छ क्रिएटिभ छ भने राम्रो त होइन कोही राम्रो गिटार बजाउन चाहन्छ होइन कोही राम्रो चाहिँ तपाईँको ट्रम्पेट बजाउँछ कोही राम्रो सेक्सोफोन बजाउँछ होइन कोही मयूर जस्तो नाच्छ होइन उनीहरूको लागि त्यो प्लेटफर्म हो डेफिनेटली तर त्यो अन्टसन्ट गरेर जबरजस्ती होइन थोपर्न खोज्नु चाहिँ बेकार हो उनीहरूको नाङ्गोपन त्यहाँ छर्लङ्गिरहेको हुन्छ क्या माने मानिसहरूलाई पनि के तपाईँले दिएको खुराकले केही स्वस्थता प्रदान गरोस् केही मनोरञ्जन प्रदान गरोस् केही सेलिब्रेसन पनि प्रदान गरोस् तपाईँको अन्तर्वार्ता हेरेर अहिले पनि धेरै कमेन्टहरू आउने गर्छ तपाईँको अन्तर्वार्तामा लेटेस्ट नेपालमा त्यो बज्ने आवाज पनि तपाईँकै हो यु आर वाचिङ नाउ लेटेस्ट नेपाल भन्नेवाला तपाईँले के कमेन्ट आउँछ भने कतिपयले चाहिँ अब नेगेटिभ पोजिटिभ कुरा त भइ नै हाल्छ होइन इला राजले चाहिँ जे बोल्यो त्यो एकदम पावरफुल छ तर गाँजा खाएर बोलेको रहेछ भन्नेवाला कुराहरू पनि आउँछ नि के भन्नुहुन्छ तपाईँ उसले चाहिँ के खाएर बोलेछ त्यो जसले कमेन्ट हानेछ उ चाहिँ के खान्छ होइन त्यस कारणले यी पुराना कुरा भयो अब हेर्नुहोस् है यो गाँजाको बारेमा यति धेरै कुराहरू आइसकेको छ तपाईँले बोल्नु पनि भएको छ अहिले यो कस्तो भने यो औषधि हो यो एउटा वनस्पति हो यसलाई चाहिँ औषधिको रूपमा सेवन गर्दा अनि कतिपय रोगहरू सिकिस्त रोगहरू पनि ठिक हुन्छ होइन त्यसको छुट्टै आयाम छ छुट्टै पाटो छ अनि मान्छेहरू के हुन्छ भने जब विचारको दायरा सकिन्छ नि तब उनीहरू व्यक्तिगत आक्षेप लाउन थाल्छन् क्या मान्छेहरू त्यस्ता हुन्छन् हामीले यो समाजलाई राम्रो चिनेको छ होइन अब उनीहरू के भने अब तपाईँको मैले आफै भने टिभीमा युट्युबमा कि मेरो यो होइन यस्तो रिसर्च हो गाँजा यस्तो म कहिलेकाहीँ खान्छु होइन दबाईको रूपमा खान्छु अनि त्यो सुनेर अनि मलाई फेरि कता आक्षेप लाउनुहोस् है सेकेन्ड ह्यान्ड इन्फर्मेसन पनि हो धेरै अगाडिदेखि लबी गर्दै आएको नेपालमा गाँजा लिगलाइज हुनुपर्छ भनेर धेरै अगाडि ब्लग लेख्ने मान्छे हो म त्यति बेला यी धेरै चल्लाहरू जन्मेन थिएन होला मलाई दुःख लाग्छ कहिलेकाहीँ होइन मानिसहरू के छ भने अपडेट छैनन् क्या मानिसहरूको यो तपाईँको चेतनाको दायरा चाहिँ एकदम सङ्कुचित छ होइन उनीहरू चाहिँ आफ्नो चेतनालाई तिखार्दैनन् बिर्सिन्छन् कुराहरू हिजो अस्तिका नयाँ कुराहरू फन्डा चाहिन्छ उनीहरूलाई नयाँ कुरा खोजिरहेको हुन्छन् अनि पुरानो कुराहरू चाहिँ बिर्सिँदै जान्छ सबैले बिर्सिँदैनन् कसैको मेमोरी सार्प होला सम्झिन्छन् भनेपछि भिडले के भन्छ हामीलाई मतलब हुँदैन हेर्नुहोस् भिडले गाइड गरेको भए म यतिको आवाज मेरो अझै हुँदैन थियो भिडले मलाई चलाएको भए चलाउन त खोज्छ भिडले तर भिडसँग तपाईँ किन डराउनु तपाईँ एक्काउन्टले यसरी बसिरहँदा नि खुसी हुनुहुन्छ
भिडसँग गएको भए लीलाराज अझै धेरै चाहिँ विदेशतिर पनि पपुलर हुनुहुन्थ्यो कि एक्लै भएर पो तपाईँ मलाई अलिकति पपुलर हुन हिँडेको छुइनँ म हेर्नुहोस् म पपुलर हुँ मलाई अरूले बनाउँदो रहेछ जबरजस्ती जो मलाई मन पर्दैन पपुलर हुन म हिँडेको छैन तपाईँ पपुलर म पपुलर हुन हिँडेको भए म त्यत्रो वर्ष अखबारमा काम गरेँ काठमाडौँमा म अखबारमा लेखिरहेको थिएँ त नि कसले चिन्थ्यो हामीलाई सीमित मानिसहरूले चिन्थे होइन र लीलाराज खतिवडा जीवनमा चाहिँ के अर्को कुरा चाहन्छ सुन्नुहोस् न मेरो कुरा कोही मान्छे यहाँ पपुलर हुँदै हुँदैन सब गफ हो सब बेकार हो बुझ्नुभयो पपुलर भन्ने जुन पपुलर हुने या पपुलर बनाउने भने चाहिँ यो सबै एकदम टेम्पोररी चिज हो एकदमै तपाईँको चाहिँ नि पपुलरको पछि लागिराख्यो भने मान्छेलाई डिप्रेसन हुन्छ पनि भन्छन् लाग्नेहरूलाई हुन्छ हुँदो रहेछ भएको छ दुनियाँमा धेरैलाई लीलाराज खतिवडा के चाहनुहुन्छ त जीवनमा तपाईँले चाहेको चाहिँ के हो त आज आफ्नै जन्मथलोमा आएर तपाईँ वर्षौँ काठमाडौँको अखबारमा लेखेर काठमाडौँका गल्ली गल्ली भित्ता भित्ता सबै बुझेको मान्छे फेरि पनि आफ्नै घरमा फर्किआउनु भएको छ खासमा के चाहनुहुन्छ कहाँ जानु त म कहाँ जानु त त्यही त सोधिरहेको होइन कहाँ जानु त घर नआएर कहाँ जाने पहिलो कुरा पहिला पनि आउँथेँ बिजिजमा कामले गर्दा काठमाडौँ जानु पर्थ्यो अहिले कोरोना महामारी पछि त आनन्द आएछ कहीँ जानु पनि सबै तार काटिदियो अब कहीँ जानु जरुरी पनि छैन होइन म आउनु त आफ्नै घर हो होइन र के चाहनुहुन्छ भन्ने क्वेसन चाहिँ अब एकदमै मेरो लागि तपाईँले जुन सोध्नु भेग क्वेसन हो होइन म के चाहन्छु कतिपय अवस्थामा म त्यो भन्छु पनि कतिपय अवस्थामा भन्दिनँ पनि र टाइमअनुसार सिजनअनुसार मौसमअनुसार चाहनाहरू बदलिरहेको हुन्छ कुनै फिक्स छैन कि यो नै भनेर फिक्स होला तर त्यो कुरा चाहिँ अहिले सोसाइटी अहिले मिडियामा भनिहाल्नु जरुरी भएन त्यो कुरा गोप्य नै राख्ने हो भन्न पनि सकिन्छ तर कुनै सन्दर्भ पाएर भनौँला होइन तर पनि कस्तो हुन्छ भने चाहनाहरू बदलिरहन्छ मौसमअनुसार यो पनि बुझ्नुहोस् उमेरअनुसार मौसमअनुसार वस्तु परिस्थितिअनुसार समयअनुसार चाहनाहरू बदलिन्छ तपाईँको भोगाईमा जीवन के हो त जीवन के हो भनेर जान्नु नै जीवन हो म को हुँ भने यहाँको जीवन के हो भनेर जान्नु नै जीवन हो वास्तविक जीवन चाहिँ त्यो हो जीवन के हो किन जन्मियो किन हुर्कियो किन बच्चा जन्मायो किन मर्यो त्यसको रहस्य जान्नु नै जीवनको अर्थ हो जीवन हो मेरो लागि चाहिँ तपाईँलाई लागेको र आएको अर्को आरोप राख्न चाहन्छु लीलाराजका एकदमै धेरै फ्यान हौँ हामी तर चाहिँ नि एउटा अन्तर्वार्तामा एउटा कुरा हुन्छ भने त्यही कुरा अर्को ठाउँमा उसले त्यसलाई नै काटिरहेको हुन्छ त्यही कुरालाई भन्ने आरोप छ तपाईँ काट्छ हामी प्याराडक्सिकल हुन्छौँ हामी म जस्तो मान्छे प्याराडक्सिकल हुन्छ विरोधाभासी हुन्छ आफ्नो कुरा त आफैले भनेकोसँग मिल्नुपर्ने होइन र सधैँ त्यो त अघि कुरा आयो म रिजिड छैन म डाइनामिक छु मेरो आफ्नो विचारहरू चेन्ज भइरहन्छ मान्छेको विचारहरू परिवर्तन जसले आरोप लगायो उसको पनि विचार परिवर्तन भइरहन्छ उसले आफूलाई चिनेको छैन आफूलाई नचिनेको मान्छेले मलाई आरोप लगाएर केही फरक पर्दैन पहिला आफूलाई चिन आफूलाई दुई चारवटा आरोप लगाऊ अनि मात्रै मलाई आरोप लगाउन आऊ होइन किनभने आरोपले मात्रै केही हुँदैन होइन पहिल्यै भनेपछि यो कुरा पनि होइन मेरो कुराहरू ऱ्यान्डम हुन्छन् ऱ्यान्डम भनेको क्रमै मिलेका अथवा चाहिँ नि तपाईँ क्रोनोलोजिकल सिस्टममा म बोल्दिनँ म ऱ्यान्डम बोल्छु क्रमभङ्गता मेरो बोलीको विशेषता क्रमभङ्गता बुझ्नुभयो नि भनेपछि अर्को कुरा के भने म जस्तो मान्छेहरू विरोधाभासी हुन्छन् प्याराडक्सिकल हुन्छन् म मात्रै होइन थुप्रो मानिसहरू छन् जो विरोधाभासी छन् र म चाहिँ पुरै दुनियाँ विरोधाभासी छ अब यहाँनिर पुरै संसार जगत यहाँका हरेक मानिसहरू विरोधाभासी छन् कारण के भने थाहा छैन उनीहरूले आफ्नो अवलोकन आफ्नो निरीक्षण आफ्नो अध्ययन गरेका छैनन् त्यही भएर उनीहरूलाई यो कुरो थाहा छैन मैले आफ्नो अध्ययन गरेको छु त्यही भएर म भन्न सक्छु कि म एउटा मानिस साँच्चै नै म विरोधाभासी छु म आफ्नो कुरा आफै काट्न सक्छु आफ्नो कुरा म आफै काट्न सक्छु यसो विचार गरेर हेर्दा पनि हरेक कुराको दुईवटा पक्ष हुन्छ सत्यमा हेर्ने हो भने त्यो असत्य पनि अर्को पाटोमा अवश्य पनि लुकेको हुन्छ होइन हाम्रो विचार आधा घन्टामा परिवर्तन भइरहेको हुन्छ होइन केही कुरा आधा घन्टा होइन प्रत्येक पल एक पललाई 1 लाख भाग लगाउनुस् त्यसमै परिवर्तन भइरहेको हुन्छ यति धेरै परिवर्तन भयो भने त जीवन बाँच्न गाह्रो होला नि त दाइ बिजुलीको गति भन्दा नि हजारौं गुणा स्पिड अझै गतिशील अझै स्पिड इलेक्ट्रोकेमिकल्सहरू बनेको हाम्रो भित्री माइन्ड इलेक्ट्रोकेमिकल्स झोल विद्युत
त्यसरी चाहिँ परिवर्तन भनेपछि त आधी घन्टा त तपाईँको त यहाँ त पुरै एपिक लेख्ने भयो त आधी घन्टामा त पलपललाई पनि मैले भने जति टुक्रा गरेँ भने त्यो एकदम धेरै नै यहाँ सोचहरू चित्तको चाहिँ नि तपाईँको यो बोइलिङ भइरहेको हुन्छ त्यस्तो हुन्छ आफूलाई जान्नुपर्ने अघि कुरा आयो नि त आफूलाई नजानिकन परिवर्तन हुएछु मात्रै भनेर आफूलाई नजानिकन आफ्नो मनको स्वभाव हरेक मानिसको मन अब सजिलो गरी भनिदिन्छु हरेक मानिसको मन विरोधाभासी छ प्याराडक्सिकल छ यसमा छुट्टै लामो लामो कुरा हुन्छ हुनसक्छ किन छ प्याराडक्सिकल मान्छेको माइन्ड अब बुझ्नुहोस् न आफै खोज्नुहोस् आफूलाई हेर्नुहोस् 10 मिनट आँखा बन्द गरेर त्यसैले आफूलाई नचिनेका आफूलाई नजानेका रियलाइज नगरेका मानिसहरूको आरोपले मलाई केही हुँदैन र त्यस्ता मानिसहरूको तारिफले नि मलाई केही हुँदैन पुराना कुरा भए नयाँ सोध्नुहोस् नयाँ पुरानो कुराहरू भयो होइन नयाँ सोध्नुहोस् अब नयाँ चाहिँ दाइलाई के सोधौँ भन्दाखेरि कस्तो हुन्छ भने अब धेरै नजिकदेखि चिनेको मान्छेहरूलाई चाहिँ मलाई खास भन्ने हो भने मेरो सबैभन्दा कमजोर पक्ष आज बताइदिएँ मैले के सोधौँ मसँग त झन् धेरै हुन्छ किन मेरो अगाडि तपाईँहरू ब्ल्याङ्क जो आउनुहोस् प्रश्न सोध्न ब्ल्याङ्क बनाइदिन्छु म त्यही त दाइ त्यहाँ छ के समस्या जस्तै भयङ्करै पत्रकार पनि मसँग आउनुहोस् तपाईँको माइन्डमा ब्ल्याङ्क बनाइदिन्छु तयारी गरेर आउनुहोस् तयारी छिन्न भिन्न गरिदिन्छु त्यो मेरो खासियत हो तपाईँले एकचोटि सब थोक त्याग्नु भएको थियो त आफ्नो घर पनि जान्नु भन्नु भएको थियो तपाईँले पनि त्याग्नु भएको थियो त मैले कहाँ त्यागेँ तपाईँले 4 जनवरी 21 तारिकमा जुन लुगा लाउनु भएको थियो अहिले लाउनु भएको छैन त कहाँ छ त्यो लुगा र एकछिन एउटै हो मेरो लागि हैन मेरो शरीर सुन्नुहोस् अब मेरो शरीर मेरो जग्गा जमिन मेरो घर मेरो आफन्तहरू सब मेरो लागि फरक चिज हो इन्क्लुडिङ माई बडी त्याग्ने भनेर म त्यागिरहेको हुन्छु चिज म नङ काटिरहेको हुन्छु नङ त्यागे कपाल काटिरहेको हुन्छु अहिले त काट्दिनँ दारी काटिरहेको हुन्छु म केही न केही त्यागिरहेको हुन्छु सुन्नुहोस् मेरो कुरा अझ धेरै त्याग्छु मसँग त यति धेरै चिजबिज आउँछ कि त्यो रोटेसन भएर त्यो जान्छ अर्को नयाँ आउँछ रिप्लेस हुन्छ म त्यागिरहेको हुन्छु काँचुली फेरिरहेको हुन्छु म कुन लेभलबाट कुरा गर्दैछु त्यो लेभल नसमातिकन मान्छेहरूले औला उठाउन मिल्दैन मैले पहिला पनि धेरैचोटि तपाईँहरूलाई भनेको छु चेतनाका 4 अवस्था हुन्छन् अन्डा अवस्था लार्वा अवस्था प्युपा अवस्था र पुतली अवस्था अब मेरो कुरा अन्डा लेभलकोले अर्कै बुझ्छ लार्वाले अर्कै बुझ्छ प्युपाले अर्कै बुझ्छ पुतलीले अर्कै बुझ्छ यो चारैवटा नबुझ्ने अन्डा हो कि लार्वा हो त्यो थाहा नहुने पनि एउटा लेभल होला त्यसले केही नबुझ्ला फेरि म बुझाउन आएको होइन है फेरि जबरजस्ती छैन है दोज हु आर इन्ट्रेस्टेड जसलाई इच्छा छ जो मुमुक्षु छन् जसलाई प्यासन छ किन म पनि यस्तै कुराहरू पहिला मेरो जवानीमा मेरो युवा हुँदाखेरि यिनै कुराहरू म पनि खोजेर हिँड्थेँ यस्तै कुराहरूको प्यास थियो मलाई त्यसो कुरा भेटाउन गाह्रो भयो तपाईँलाई त्यो बेलामा धेरै लामो हिँडेँ लामो भट्किएँ म रियलाइज गरेँ अहिले मलाई कहीँ केही खोज्नु छैन मेरा प्रश्न चिन्हहरू सबै उल्टिए अब मेरो अन्दर कुनै प्रश्न छैन मैले कसैलाई केही सोध्नु छैन यो दुनियाँ जगत आफ्नो बारेमा पत्ता लगाइसक्नु भयो तपाईँलाई त्यो पनि म दाबी गर्दिनँ तर मलाई सोध्नु छैन अब फेरि भारत जानुहुन्छ भारत किन जानु हो कसरी जानु भारत अहिले होइन जाने तपाईँलाई भारत मात्र होइन काठमाडौँ पनि जान्न म अब काठमाडौँ पनि टाढा हो क्या विराटनगर पनि टाढा भइरहेछ यहाँबाट होइन र अहिलेको माहौलले त्यसो भन्दैन त तपाईँहरू एकदम ठिक भन्नु तपाईँ चाहिँ कोरोनालाई कसरी हेर्नुहुन्छ कोरोनालाई कसरी हेर्ने यो अब बेला बेला दुनियाँमा यस्तो महामारीहरू भइरहन्छ आइरहन्छ एउटा महामारी हो भनेको छ WHO महामारी नै हो यो भनेको छ तपाईँलाई कतिको डर लाग्छ अब सुरुमा त अलिअलि हत्याए होइन किनभने धेरै वरिपरि तपाईँको चाहिँ नि 10वटा कुखुरा करायो भने नि मान्छेको मुटु ढुकढुक गर्छ क्या बुझ्नु भयो नि मान्छे त्यस्तो हो वरिपरिको वातावरणको त्यसको रियाक्सन हुन्छ त्यसले असर गर्छ तर अहिले पछि धेरै त्यसमा अध्ययन गर्दा बुझ्दै जाँदा होइन हालतहरू हेर्दै जाँदाखेरि सबै सामान्य लाग्न थालेछ कोरोनाबाट त्यस्तो धेरै डराउनु पर्ने आवश्यक सचेत रहनु जरुरी छ डेफिनेटली डराउनु जरुरी छ हामीसँग अलरेडी कोरोना त छ भन्ने कुराहरू पनि आएका छन् गर्ने कुरा हेर्नुहोस् विशेषज्ञहरूसँग गर्ने कुराहरू मलाई थाहा हुँदैन हेर्नुहोस् है मैले आफूलाई बाहिर त के छ नि कोरोना मात्रै होइन बाहिर अनेक किसिमका चाहिँ तपाईँको विषालु जीवाणुहरू अनेक किसिमका तरङ्गहरू छन् आफू मजबुत हुनु पर्यो क्या इम्युन सिस्टम आफ्नो मजबुत बनाएपछि बाहिरको केहीले असर गर्दैन बाहिर त के छ नि बाहिरको चिजबिज गनेर साध्य हुँदैन आफ्नो भित्रको चिजबिज गर्नु पर्यो क्या अघि भने भित्र आफूलाई स्ट्रङ बनाउनु पर्यो आफूलाई चाहिँ स्ट्रङ बनाएर भित्र एउटा अग्नि प्रज्वलित छ अति विद्युत छ भित्र त्यसलाई त्यसको ज्वाला तेज गर्नु पर्यो अब यसो भन्दा कसैलाई गलत लाग्छ भने त्यो उसको प्रब्लम हो मेरो प्रब्लम होइन अब कसरी ज्वाला तेज गर्ने पहिले भनिसकेको छु जोडसँग सास लिने लामो लामो सास लिने टन्नै अक्सिजन पठाउने
निश्चय नै ज्वाला तेज हुन्छ। अब 1 मिनट गर्न सक्दैन, 1 मिनट लामो सास लिन सक्दैन, इम्युनिटी छैन, आधी घन्टा प्राणायाम गर्न सक्दैन, धैर्य छैन, त्यस्ता मान्छेहरूले लगाउने हो क्या आरोप भने। जो मान्छे मुमुक्षु छन् अलिकति यो लेभलमा, धेरै मानिसहरू ध्यानको बारेमा धेरै कुरा बुझिसके या बुझ्नलाई एकदम गम्भीर भएर अगाडि बढेका छन्। अरू उपाय छैन, सबै उपाय हेरिसके त नि, बुझ्नु भएन? अरू केही उपाय छैन ध्यान बाहेक। यस्तो अवस्थामा त अझै ध्यानै सबै थोक। अरू केही उपाय छैन। धन्यवाद दाइ। धन्यवाद, नमस्कार।